दर्शकवृन्द, नागरिक संवादमा आज हामी कुराकानी गर्नका लागि ग्रिन सिटी हस्पिटलमा आइपुगेका छौँ। तपाईँले फ्रेममा देखिसक्नु भएको छ ग्रिन सिटी हस्पिटलका अध्यक्ष लोकबहादुर टन्डन सर हामीसँग हुनुहुन्छ। सर नमस्कार, स्वागत छ हजुरलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। दिनहरू कसरी बित्दैछन् सर आजकल? दिनहरू सेवामा बितिएछ। अब ग्रिन सिटी हस्पिटलले अब विशेष गरी अब अलिकति कोभिडको टाइमकै कुरा यो प्रसङ्गबाट नै अलिकति अगाडि बढाउँ होइन। अब एक हिसाबले चाहिँ सामाजिक भावका साथमा चाहिँ सेवा गर्ने हस्पिटल मध्ये चाहिँ ग्रिन सिटी हस्पिटल पनि एउटा त्यो अवस्थामा थियो होइन। यो अलिकति यो बारेमा चाहिँ थोरै हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनु। त्यतिखेर के भए, के गरियो, कस्ता कस्ता केसहरू आए होइन, त्यो परिस्थितिको सामना एक हिसाबले चुनौती त थियो नै। यी सबै चुनौतीका बावजुद चाहिँ यो अवस्थासम्म आइपुग्दाको यो कुरालाई थोरै स्मरण गरौँ न सर। एकदम यो पेन्डेमिकको विषयमा जुन यहाँले चाहिँ कुरा राख्नुभयो, यो अति सान्दर्भिक कुराहरू रह्यो। त्यतिखेर चाहिँ खासै कोरोना नेपालमा त्यति भित्रिसकेको थिएन। 2076 साल चैत्र 11 गतेदेखि लकडाउनको सुरुवात चाहिँ नेपाल सरकारबाट भयो। चैत, वैशाख, जेठ, असारसम्म खासै त्यति कोरोनाको केसहरू बढेको थिएन। पछि लगतै चाहिँ असार पछाडि धेरै केसहरू बढ्यो र नेपाल पनि अछुतो रहेन। नरहिसकेपछि सुरुमा नेपाल सरकारले 100 बेड हस्पिटलले 20 बेड चाहिँ कोरोनाको लागि छुटाउनु पर्छ भनेर पनि हामीले आयो होइन। अब स्वास्थ्य मन्त्रालयको निर्देशनलाई हामीले पालना गर्न सक्ने नसक्ने कुरा भएन, गर्नै पर्थ्यो। तर हामी हस्पिटल व्यवसायीहरूले के गर्यो भन्दाखेरि सबै ठाउँ कोरोनाका बिमारीहरू छिराउनु भन्दा 5वटा चाहिँ 100 बेडका हस्पिटलहरू मिलेर त्यो एउटा हस्पिटलमा 100 बेड कोरोना मात्र राख्ने चाहिँ गर्नुपर्छ कि त्यसले गर्दाखेरि अरू कोरोनाका बिमारीहरूलाई अरू चाहिँ बिमारीहरूसँग नमिसाउँदा राम्रो हुन्छ कि पेट्रोलमा आगो लागे जस्तो नहोस् भन्नको लागि सर्ने हिसाबले पनि कोरोनाको जोखिम त छँदै नै थियो नि त। त्यो नहोस् भन्नको लागि हामी चाहिँ त्यो गरेका थियौँ होइन। तर पछि गएर एकान दुकान हस्पिटलभित्र त्यो गराउँदाखेरि पनि हस्पिटलमा कोरोनाका बिमारीहरू प्रशस्त आइसकेपछि अब हामीले चाहिँ बाध्य भएर प्रत्येक हस्पिटलमा कोरोनाको वार्डै छुट्याएर 50-60 बेड चाहिँ हस्पिटललाई हामीले 100 बेडको हस्पिटललाई 50-60 बेड चाहिँ कोरोनाको बेड बनाएर हामीले चाहिँ त्यतिखेर सेवा चाहिँ गऱ्यौँ। तर कोरोनाको बेलामा हस्पिटलमा औषधि उपचार भन्दा पनि अक्सिजन चाहिँ हामीले विशेष गरी दोस्रो लहर चल्दै गर्दा चाहिँ यो गाह्रो, निकै नै गाह्रो अवस्था भयो होइन। अब भोलिका दिनमा यो परिस्थिति चाहिँ फेरि पनि आउन सक्छ। यस्ता परिस्थितिहरू त्यो चाहिँ जस्तो हामीले छिमेकी देशहरूको कुराहरूलाई अलिकति हाम्रो अब पोलिसी मेकिङकै लेभलबाट पनि सही निर्देशन हुन नसक्दा चाहिँ त्यो प्रब्लम भएको हो। तपाईँ प्रत्यक्ष रूपमा दैनिक हस्पिटलमा बसेर त्यो कुरालाई चाहिँ हेर्दै गर्दा चाहिँ के बुझ्नुभयो सर खासमा? अब यस्तो छ, यो अक्सिजनकै विषयमा चाहिँ हजुरले प्रसङ्ग मलाई सोध्दै गर्दा अक्सिजन भनेको हामीले चाहिँ यो नेपालमा मात्रै होइन विश्वमा चाहिँ कुनै पनि यस्तो पेन्डेमिक एकैचोटि ठुलो चाहिँ लहर आयो भने त्यहाँ जहाँ कहीँ पनि समस्या आउँछ। यो आग लागे जस्तै हो। तर वास्तवमा यहाँ देखियो के त भन्दाखेरि नेपालमा अक्सिजन प्लान्टहरू छन्। अक्सिजन प्लान्टहरू र सिलिन्डर नभएको होइन, तर उत्पादनको चाहिँ ह्रास कम भइदिएको मात्रै हो। बिमारीको सङ्ख्या बढिदियो, उत्पादनको मात्रा घट्यो भने त्यहाँनिर चाहिँ आवश्यकता परिपूर्ति हुन सकेन। त्यस भएको कारणले गर्दाखेरि समस्या चाहिँ यहाँ आएको हो। र अब यहाँ अहिले चाहिँ कोरोनाको दोस्रो लहरकै कुरामा हेर्ने हो भने विदेशबाट चाहिँ कति सिलिन्डरहरू चाहिँ यहाँ आए। तर त्यो एउटा सिलिन्डर चाहिँ को मूल्यभन्दा अक्सिजनको मूल्य त सीमित थोरै हुन्छ। तर अक्सिजन सिलिन्डरमा आउँदै गर्दा त्यो सिलिन्डर चाहिँ भरि त आउँछ, तर अक्सिजन सकिसकेपछि त्यो सिलिन्डर चाहिँ मात्रै बढी भएर यहाँ एकदम चाहिँ राख्न नसक्ने अवस्था पनि आएको थियो। अब उद्योगहरूमा सिलिन्डरहरू प्रशस्त छ, तर उत्पादन नभएको कारणले त्यो सिलिन्डर नभरिएको कारणबाट यहाँ चाहिँ के गरे हुन्छ, यसो गरे हुन्छ कि उसो गरे हुन्छ कि भनेर सबैजना डर त्रासमा परियो। र म आफैले पनि ग्रिन सिटी हस्पिटलभित्र ठुलो चाहिँ दुःख कष्ट चाहिँ भोग्नु पर्यो हो। पेन्डेमिकको बेलामा हामीसँग लगभग दिनमा 24 घन्टाभित्र 280 सिलिन्डर लाग्थ्यो। सरकारले जम्मा 60वटा सिलिन्डर चाहिँ हामीलाई प्रोभाइड गरिदिएको थियो। अब बाँकी रहेको चाहिँ सिलिन्डर हामीले कहाँबाट चाहिँ परिपूर्ति गर्ने? 280मा 60 गराउँदा जम्मा अझै 220वटा सिलिन्डर त हामीलाई चाहिन्थ्यो। तर 3वटा कम्पनीसँग सहकार्य गरेर
अनि बिमारीहरूलाई चाहिँ अक्सिजन चाहिँ दिने वातावरण चाहिँ बनाइयो। तर अक्सिजन भनेको त वास्तवमा प्राकृतिकबाट फ्रीमा चाहिँ पाइने चिज हो अक्सिजन। अक्सिजन वातावरणलाई चाहिँ दूषित बनाएर हाम्रो अहिले देशमा यही किसिमका चाहिँ वातावरणलाई दूषित बनाउने, स्वच्छ अक्सिजन चाहिँ लिन नपाउने त्यस्तो खालको चाहिँ प्रवृत्ति बढेको छ। त्यसो भएको हुनाले यो मिडिया हेर्ने सम्पूर्ण महानुभावहरूलाई मेरो के अनुरोध हो भने एउटा व्यक्तिले आफ्नो लाइफभरि, तपाईँ हाम्रो लाइफभरि अक्सिजन किनेर खान पर्ने हो भने 60 लाखको अक्सिजन किनेर खानुपर्छ। प्राकृतिकले वातावरणले हामीलाई फ्रीमा अक्सिजन दिएको छ र हामीले चाहिँ कार्बन डाइअक्साइड फ्याँकेका छौँ। त्यही कार्बन डाइअक्साइड फेरि रुख बिरुवाहरूले ल्याउँछ र फेरि अक्सिजन चाहिँ दिन्छ र प्राकृतिक त्यसरी चलेको छ। अब यहाँ वातावरण चाहिँ धेरै दूषित बनेको कारणबाट अब अक्सिजनको मात्रा अहिले पनि काठमाडौँको लेभलमा हेर्नुहुन्छ भन्ने हो भने अब कुनै दिन यहाँ पनि अक्सिजनको समस्या आउने हो कि फोहोरका कारणले हो। त्यसो भएको हुनाले अब त्यो देशलाई फोहोरबाट मुक्त बनाउनुपर्छ र स्वच्छ अक्सिजन चाहिँ रुख बिरुवाबाट चाहिँ हामीले लिने र प्रोडक्टको विषयमा उद्योगहरूले चाहिँ जति अक्सिजन बनाउँछन् त्यो अक्सिजन चाहिँ हस्पिटलहरूलाई आवश्यकता परेको बेलामा मात्रै दिने। यो सधैँभरि चाहिने चिज होइन। कहिलेकाहीँ आँधी बेरीभरि आउँछ, त्यो आएको बेलामा मात्रै त्यतिखेर कन्ट्रोल भयो भने अगाडि पछाडि सामान्य समस्याहरू चाहिँ पार गर्न सकिन्छ। अब जस्तो यही सन्दर्भमा सर हामीले अब जस्तै प्रकोपकै कुराहरू आउँदा जुनसुकै रोगको पनि जस्तो विश्वका अन्य देशहरूमा पहिला ती रोगहरूको भयावह अवस्था भइसके पछाडि बल्ल नेपालमा आउँछन्। त्यो अवस्थामा चाहिँ हामीले चाहिँ जस्तो अरू देशमा यो अवस्था भयो भने त्यो हाम्रोमा पनि हुनसक्छ है भनेर चाहिँ सचेत हुने र त्यसको पूर्व तयारी चाहिँ अलिकति हाम्रो कमी भएको होइन के भन्नु? अब यस्तो छ, अब त्यही भएर हामीलाई जुझ्नलाई कठिन भएको हो नि त त्यो विषयसँग। हामी यस्तो भयो, हामीलाई चाहिँ कस्तो भइदियो भने चाहिँ हामी परदेशसँग आश्रित छौँ नि त। हाम्रो देशमा प्रोडक्ट भनेको त केही पनि छैन। अब यदि चाहिँ प्रोडक्ट चाहिँ प्रशस्त भइदिएको भए त यति ठुलो समस्या आउँथेन। अब तपाईँको चाहिँ मानिलिनुहोस् अब कुनै ठुल्ठुला चाहिँ इक्विपमेन्टहरू चाहियो हस्पिटल सम्बन्धी, त्यो खालको प्रोडक्ट त नेपालमा हुँदैन। हामी त विदेशसँग नै गर्नुपर्छ, हात थाप्नुपर्ने अवस्था हो। त्यस भएको हुनाले अब त्यतिखेर कस्तो किसिमको स्थिति चाहिँ नेपालमा कस्तो खालको आँधी आउने हो त त्यतिखेर थाहा हुँदैन। जब आउँछ बल्ल त्यतिखेर थाहा हुन्छ। अब मान्छेलाई चाहिँ अक्सिजन प्रशस्त चाहिने बेला पनि हुनसक्छ। प्रशस्त मान्छेलाई अक्सिजन चाहिँदाखेरि यहाँ चाहिँ त्यति प्रोडक्ट नभएको हुनसक्छ, त्यति प्रोडक्ट भएर राख्न नमिल्ने ठाउँ भएको हुन्छ। तपाईँलाई थाहा छैन कोभिडकै बेलामा नेपाल सरकारले विश्वबाट चाहिँ अमेरिका अथवा चाहिँ जापान चाइनाले दिएका चाहिँ कोभिडका खोपहरू भण्डार गर्न सक्ने हामीसँग क्षमता त्यो क्यापासिटी पनि थिएन हाम्रो। त्यो चाहिँ क्यापासिटी नभएका हामी मान्छे, हामी यो देशका जनता वास्तवमा चाहिँ हामी त धेरै चाहिँ उसमा छौँ नि, हामी त धेरै गहिराइमा छौँ नि त। त्यस भएको हुनाले सरकारले यसलाई चाहिँ बुझ्नुपर्ने जरुरी के हो भन्दा सबभन्दा पहिले हाम्रो आवश्यकता के हो, हामी कहाँ छौँ, हामीले चाहिँ यसलाई चाहिँ के गराएर लान सकिन्छ भनेर पहिला सरकारमा बस्ने व्यक्तित्वहरूले यसलाई चाहिँ यो देशलाई सोच्नुपर्ने बेला आएको छ। अब यही सन्दर्भमा जस्तो सर अब हो सरकारको जिम्मेवारी हो यो कुरा हामीले उठाउँदै गर्दा जस्तो अब शिक्षा स्वास्थ्य लगायतका जति पनि महत्त्वपूर्ण व्यक्तिगत लाइफसँग अथवा जनताको चाहिँ जीवन जनजीविकासँग प्रत्यक्ष जोडिएका चिजबिजहरूमा चाहिँ व्यवसायीकरण हुँदा झन् यसले अप्ठ्यारो अवस्था ल्यायो भन्ने आरोप छ कि तपाईँ अब एउटा प्राइभेट लेभलबाट चलिराखेको हस्पिटलको अध्यक्षको नाताले चाहिँ यो कुर्सीमा बसिरहँदा के भन्नुहुन्छ सर यो विषयमा? यसमा स्वास्थ्य र शिक्षा जुन अहिलेको राजनीतिक व्यक्तित्वहरूको मुखबाट चाहिँ के आइरहेको छ भने स्वास्थ्य र शिक्षा चाहिँ सरकारी हुनुपर्छ, सरकारले नै बेहोर्नुपर्छ भनेर चाहिँ भन्ने खालको जुन सन्देश आइरहेको छ। म देश विदेशका धेरै कुनामा पुगिसकेको छु। म युरोप अमेरिकादेखि लिएर धेरै चाहिँ कन्ट्रीहरूमा घुमिसकेको अवस्थामा विश्वको कुनै पनि ठाउँमा स्वास्थ्य र शिक्षा फ्री छैन। पैसा भएको मान्छेले खर्च कहाँ गर्ने त? शिक्षा र स्वास्थ्यमा गर्ने त हो नि। यहाँ अब तपाईँको चाहिँ कुनै अमेरिकन मान्छे अथवा चाहिँ इन्डियाकै मान्छे अलिकति चाहिँ ठुलो रोग लाग्यो भने औषधि गर्नलाई कहाँ जान्छ त? अमेरिका जान्छ। अमेरिकामा यहाँबाट इन्डियाबाट गएको मान्छेले फ्रीमा औषधि गर्न पाउँछ त? पाउँदैन। त्यहाँ त पैसा तिरेर गर्ने र त्यहाँका जनताले पनि पैसा चाहिँ तिर्नै पर्छ। तर त्यहाँ सरकारले के गरिदिएको छ भन्दाखेरि इन्सुरेन्स पोलिसीको व्यवस्था गरिदिएको छ। त्यो इन्सुरेन्स उसले कमाएर आफै तिर्नुपर्छ, फेरि सरकारले तिर्दिने पनि होइन। अब यहाँ प्रत्येक वडामा चाहिँ हामी चाहिँ हेल्थ क्याम्पहरू राख्छौँ, बुढाबुढीलाई चाहिँ निःशुल्क औषधि उपचार गर्छौँ भन्ने खालका यिनी फुक्ला चाहिँ नाराहरू जुन सरकारमा बस्ने व्यक्तित्वहरूबाट आइरहेछ त्यो चाहिँ मलाई त्यति राम्रो लागेको चाहिँ छैन। तर यसमा चाहिँ सोच्नुपर्ने कुरा के हो भन्दाखेरि
रोजगार दिनु पर्यो सरकारले सबभन्दा पहिले। व्यक्तिले पैसा आफू बाँच्न सक्ने चाहिँ रोजगार चाहिँ गरेर आफ्नो जीवन निर्वाह गरेर गर्नको लागि उसले चाहिँ पैसा कमाउन सक्ने चाहिँ ठाउँ दिनु पर्यो सरकारले। र त्यस पछाडि उसले कमाएको पैसाबाट कहाँ कति खर्च गर्ने, इन्सुरेन्समा कति खर्च गर्ने, औषधि उपचारलाई कति खर्च गर्ने, सञ्चित त आफै गर्दै जान्छ त व्यक्तिहरूले। यहाँ त रोजगार पनि छैन होइन। रोजगार नभएका कारणबाट चाहिँ जनताले दुःख पाइरहेका छन्। र त्यस पछाडि चाहिँ राजनीति गर्ने व्यक्तिहरूले चाहिँ हस्पिटल अनि त्यस पछाडि कलेजहरू फ्री गरिदिन्छु भनेर भन्दै हुनुहुन्छ। र म प्राइभेट सेक्टरबाट चाहिँ मैले के भन्न चाहन्छु भने यदि सरकारले यो किसिमको सेक्टरबाट चाहिँ काम गर्न सक्ने हो भने सरकारलाई चाहिँ तिरेको ट्याक्सहरू अन्त कहीँ पनि खर्च गर्नु पर्दैन। यही शिक्षा र स्वास्थ्यमा मात्रै लगानी गरिदिने, जति ट्याक्स उठ्छ त्यतिमा मात्रै खर्च गर्ने हो भने अरू पाटी पौवा बाटा पानीहरू बिजुलीहरू केही पनि मर्मत गर्नलाई पुग्छ जस्तो चाहिँ मलाई लाग्दैन। किनभने यदि चाहिँ स्वास्थ्य र शिक्षामा मात्रै फ्री गराइदिने हो भने त्यस भएको हुनाले शिक्षा र स्वास्थ्य सरकारले चाहिँ ह्यान्डलिङ गरेर एक्लै चाहिँ चलाउन सक्ने क्यापेबल चाहिँ सरकारमा छैन। र त्यसले गर्दाखेरि पनि मेरो चाहिँ यो भनाइ हो कि सरकारले जतिको गर्न सक्छ त्यति मात्रै गर्ने। प्राइभेट सेक्टरका हस्पिटलहरू र सरकारी लेभलका हस्पिटलहरूको विषयमा मैले छोटो जानकारी गराएँ। नेपाल सरकारमा खोलिएका हस्पिटलहरू वीरस्थल, टिचिङ हस्पिटल होइन, पाटन हस्पिटल यी सरकारको लगानीबाट खोलिएका हस्पिटल होइन। यो सरकारले चाहिँ आफ्नो घरबाट ल्याएर खोलेको त होइन, जनताले स्वामित्व सरकारको हो भनौँ। स्वामित्व सरकारको जनताले तिरेको ट्याक्सलाई उठाएर अनि त्यस पछाडि त्यहाँ काम गर्ने डक्टरहरूलाई सरकारले तलब दिने, त्यहाँ लगानी गर्ने इक्विपमेन्टहरूलाई चाहिँ सरकारले चाहिँ किनेर ल्याउने होइन। अनि त्यस पछाडि त्यसलाई चाहिँ सरकारी भन्नु भनिन्छ। त्यो त हामीले तिरेकै ट्याक्सबाट खोलिएका हस्पिटलहरू, त्यो त सेवा भोलि हामीले पनि लिन सक्छौँ। र नेपाल सरकारको अहिलेकै अवस्थामा चाहिँ तपाईँले हेर्नुहुन्छ भन्ने हो भने स्वास्थ्यमा 90% लगानी प्राइभेट सेक्टरको छ, 10% सरकारको मात्रै छ। किन भन्नुहुन्छ भने 370वटा प्राइभेट सेक्टरका हस्पिटलहरू नेपालमा खोलिएका छन्। र यदि 370वटा प्राइभेट सेक्टरका हस्पिटलहरूलाई सरकारले चाहिँ आफ्नो स्वामित्व बनाउनको लागि कति लगानी गर्नुपर्छ होला हेर्नुहोस् न। त्यहाँनिर यसो डाटा मोटामोटी आँखा चिम्लेर जसले सोचे पनि बुझ्न सक्ने कुराहरू। त्यस भएको हुनाले सरकारले यसलाई चाहिँ स्वामित्व आफ्नो गराउन पनि सक्दैन। र प्राइभेट सेक्टर नभइकन यो सरकारले स्वास्थ्य क्षेत्रमा स्वास्थ्य दिन पनि सक्दैन। त्यस भएको हुनाले यो देशको अर्थतन्त्र 2-3 किसिमबाट बाहिरिएको छ। यो अर्थतन्त्र रोक्नको लागि पनि प्राइभेट सेक्टर यहाँ हुन जरुरी छ। कालो धनलाई लुकाउनको लागि अथवा त्यसलाई व्हाइट बनाउन अथवा चाहिँ जस्तो छायामा बसेर चाहिँ अर्काको नाम देखाएर चाहिँ यो राजनीतिक व्यक्तिहरूको लगानी शिक्षा र प्राइभेट लेभलका चाहिँ शिक्षा र स्वास्थ्यमा चाहिँ लगानी भएको छ भन्ने आरोप पनि लाग्छ कि यो के यसको रियालिटी के हो छ तपाईँले के बुझ्नु भएको छ? यो लामो समयदेखि तपाईँ चाहिँ यसरी नेतृत्व गरिरहँदा होइन अब धेरै अन्य हस्पिटलहरूको पनि बुझ्नुभयो होला, रियालिटी चाहिँ के हो यसको सर? खै मैले यसरी चाहिँ सरस्वती बुझ्दाखेरि राजनीतिक व्यक्तिहरूको हस्पिटलमा र कलेजमा लगानी भएको चाहिँ मैले त्यति बुझेको छैन र जहाँसम्म मलाई चाहिँ त्यो विश्वास लाग्दैन। अब टेबल मुनिबाट कसैले दिएर चाहिँ लगानी गरेको छ भने प्रमाणको साथमा आउनु पर्यो। बिना प्रमाण त हामीले कसरी बोल्ने र होइन। कुनै व्यक्तिले केही गल्ती गरिरहेको छ भनेपछि त प्रमाण चाहियो नि त। बिना प्रमाण कसैले कसैलाई आरोप लाउँदैमा त्यो आरोप त साबित हुन सक्दैन नि त होइन। त्यस भएको हुनाले मैले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा मिडिया मार्फत के भन्न चाहन्छु भने तपाईँहरू चाहिँ देशको यो चौथो अङ्ग हो। पत्रकारिता भनेको चौथो अङ्ग। तपाईँहरू चाहिँ क्यामेरामा खिचेर टेलिभिजनको पर्दाबाट देखाउन, सेतो कागजमा कालो मसीले चाहिँ लेखेर देखाउनको लागि चाहिँ तपाईँहरू चाहिँ चौथो अङ्ग बन्नु भएको छ भने मलाई लाग्छ तपाईँहरूले पनि सही र सत्य समाचार सम्प्रेषण गर्नुभयो भने पक्कै पनि यो देशलाई बनाउन तपाईँहरूको पनि ठुलो हात हुनेछ। र यसमा प्राइभेट सेक्टरहरूमा राजनीतिज्ञ व्यक्तिहरूको चाहिँ लगानी भन्ने कुराहरूमा मेरो चाहिँ यसमा चाहिँ सहमति छैन। किनभने म पनि हस्पिटल खोलेर बसेको छु। यसमा चाहिँ राजनीति गर्ने व्यक्तिहरूलाई चाहिँ कसैलाई चाहिँ लगानी गरौँ भनेर चाहिँ भन्न पनि म गएको छैन। र राजनीति गर्ने व्यक्तिले लगानी गर्दाखेरि त्यो संस्था बलियो हुन्छ भन्न पनि मैले सक्दिनँ। किन भन्नुहुन्छ भने भोलि बिहान त्यो विवादमा पर्न सक्छ। बरु यहाँ छायामा बसेर लगानी गर्छन् रे कि त्यही त छायामा बसेर गर्छन् भन्ने कुरालाई त्यो रेगा कुरातिर लाग्नु भएन नि त। साबित प्रमाण नभइकन त्यो कुराहरूलाई चाहिँ हामीले चाहिँ गर्न चाहिँ उचित हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यो कुरातिर म प्रवेश गर्न पनि चाहदिनँ। ओके सर। अब जस्तै एउटा चाहिँ तपाईँ यहाँ चाहिँ नेतृत्व गर्दै गर्दा चाहिँ जस्तो बाहिरबाट हेर्दा चाहिँ के देखिन्छ भने प्राइभेट हस्पिटल भनेको चाहिँ यो अथाह चाहिँ पैसा कमाउने भन्ने खालको चाहिँ त्यस्तो मानसिकता बाहिरबाट देखिन्छ होइन। अब यहाँको भित्र
भित्रको प्रशासनिक काम सँगसँगै चाहिँ धेरै कुराहरू मिलाउँदै गर्दाको अवस्थामा चाहिँ त्यो बाहिरबाट हेर्दाको चाहिँ यो नजर चाहिँ साँचो हो कि गलत हो त सर? अब यसको विषयमा पनि म प्रश्न पारिदिन चाहन्छु। जहाँबाट जसले हेर्नु भएको छ यसलाई सत्य कुरामा बुझिदिनु होला। कुनै पनि हस्पिटलले लगानी गरेर त्यो लगानीबाट दाम कमाएका छन् भन्ने कुरामा म चाहिँ विश्वास छ। अघि हामी अफ द रेकर्ड यही कुरा गर्दै थियौँ कि त्यो कारणले गर्दा पनि मैले यो प्रश्न गरेँ तपाईँलाई। होइन, मैले तपाईँलाई यो कुरा यथार्थ जस्तो अहिले नेपाल सरकारले यसको चाहिँ डाटा सबै चाहिँ कर कार्यालयसँग हाम्रो चाहिँ बिल यहाँ कटिङ भयो भने बिल चाहिँ सिधा कर कार्यालयसँग राजस्वसँग जोडिएको हुन्छ। अब यहाँबाट 2 रुपियाँ तलमाथि पार्यौँ भनेदेखि फुल अडिटले चाहिँ करबाट हामीलाई चाहिँ समाउँछ र हामीले कति पैसा चाहिँ कमाएका छौँ भन्ने कुराहरू प्रष्ट रूपमा चाहिँ सरकारको राजस्व निकायले बुझेको छ भनेपछि अब यसमा चाहिँ प्राइभेट सेक्टरका हस्पिटलले चाहिँ अथाह पैसा कमाए भन्ने कुरामा पनि म यहाँ चाहिँ यो कुरामा विश्वास गर्दिनँ। किनभने देखिएछ हस्पिटलमा 300-400 करोड लगानी गरेर खोलिएका हस्पिटल होइन, ठुल्ठुला हस्पिटलहरू छन् यहाँ, तर नभए अब एउटा इक्विपमेन्टकै चाहिँ 50-60 लाख करोडौँ पर्ने इक्विपमेन्टहरू छन् होइन। अब 6 करोड 7 करोड त अहिले चाहिँ एउटा एमआरआई मेसिनहरूलाई चाहिँ पर्छ होइन, 2-3-4 करोड त सिटी स्क्यानहरूलाई पर्छ। यति महँगा इक्विपमेन्टहरू छन्, त्यो इक्विपमेन्टहरूको चाहिँ रास कसरी जान्छ र कति समयसम्म त्यो चिजहरू चल्छन् र त्यो सामानहरूले चाहिँ अब पैसा तिर्दाखेरि देखिन्छ। एउटा चाहिँ इक्विपमेन्ट ल्याउँदा 4 करोड पर्छ, त्यो 4 करोडको इक्विपमेन्टलाई 4-500मा चाहिँ प्रत्येक व्यक्तिबाट उहाँहरूको काम भइरहेको छ त्यसको भन्दाखेरि पनि हुन्छ र त्यसमा फेरि कति चाहिँ सेवा चाहिँ बाहिर गइरहेको छ त। जस्तो एउटा सिटी स्क्यानकै कुरा गरौँ, हामीसँग 3 करोडको सिटी स्क्यान छ भने दिनमा चाहिँ 8वटा 9वटा सिटी स्क्यान हुन्छ। एउटा सिटी स्क्यानबाट हामी 4000देखि 12000सम्म पैसा लिन्छौँ होइन। अनि 4000देखि 12000सम्म पैसा लिँदै गर्दाखेरि त्यो मार्केट रेटमा चलेको त्यही केस अमेरिका अथवा क्यानाडा अस्ट्रेलियातिर गर्ने हो भने त्यहाँको पैसा ठुलो भएको कारणले त्यहाँको पैसासँग चाहिँ जाँदिने भयो। त्यही पैसालाई चाहिँ नेपाली मूल्याङ्कन गरिने हो भने हामी चाहिँ कहाँ सस्तोमा पर्छौँ। तर हामी नेपाली कमाउँछौँ नेपालीमै खर्च गर्छौँ, डलर कमाउँछौँ डलरमा खर्च गर्छौँ होइन। त्यस भएको हुनाले यो हस्पिटलहरूले पैसा कमाउँछन् भन्ने कुरामा चाहिँ म चाहिँ विश्वस्त छैन र कमाउन सकिँदैन, यो कुरा ध्रुव सत्य हो। अब ग्रिन सिटी हस्पिटलले दूरदराजमा रहेका विभिन्न व्यक्तिहरू जो चाहिँ आर्थिक हिसाबले विपन्न हुनुहुन्थ्यो, कमजोर आर्थिक अवस्था भएका चाहिँ धेरैलाई निःशुल्क रूपमा उपचार गर्नुभएको छ। हामी हस्पिटलको चाहिँ यहाँ तलबाट प्रवेश गर्दै गर्दा यहाँ हजुरको कार्यकक्षसम्म आइपुग्दा पनि हामीले भित्तामा टाँसिएका फोटाहरू हेर्दै आयौँ हामीले होइन। जस्तो अब योबाट पनि प्रश्न हुन्छ कि ग्रिन सिटीले धेरैको निःशुल्क रूपमा उपचार गरेको छ होइन। अब जस्तो यी कुराहरू अब अहिले चाहिँ के हुँदैछ यो विषयमा पनि थोरै प्रश्न पारिदिनुहोस् न। यस्तो छ, यो 2069 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईजी प्रधानमन्त्री हुँदाखेरि 2069 साल माघ 16 गते यसको चाहिँ उद्घाटन गरे हो हामीले। हस्पिटल उद्घाटन त गरियो, त्यतिखेर चाहिँ यो हस्पिटलले यसरी चाहिँ हामी चाहिँ सेवा दिन सक्छौँ भन्ने मलाई लागेको थिएन। तर विषय प्रसङ्गको अर्को अर्थ लागेन भने यहाँ धेरै मान्छेहरूलाई चाहिँ ट्रिटमेन्ट गर्ने मौका पाइयो र मौका के कति कारणले पाइयो भन्दा यो प्राइभेट हस्पिटल त हो, प्राइभेट भनेर महँगो प्राइभेटको खालको परेन, सरकारी भनेर सरकारीको रेट पनि छैन। सरकारी र यसको रेट भनेको केही तल अलिकति तलमाथि छ। त्यसैको कारणले पनि हामी चाहिँ यो हस्पिटल चाहिँ चलाउन सक्यौँ र यहाँ सेवाको हकमा चाहिँ भन्नुहुन्छ भनेदेखि यहाँ धेरै मान्छेहरूलाई चाहिँ निःशुल्क औषधि उपचार चाहिँ ग्रिन सिटी हस्पिटलको तर्फबाट गरियो। किनभने पहिला पैसा पछि औषधिको सिस्टमलाई मैले तोडेर पहिला औषधि उपचार पछि पैसा भनेर मैले चाहिँ यहाँ सुरुवात गरेँ। जस्तै म एकचोटि 2069 साल वैशाख 15 गते बुटोल गएको थिएँ। त्यतिखेर बुटोल टुडे पत्रिका यस्तै टेबलमा बसेको बेला एकजना साथीको घरमा चाहिँ पत्रिका आएको रहेछ बुटोल टुडे। मैले त्यो पत्रिका पढेपछि एकजना चाहिँ 9 महिनाको बालिका जसको चाहिँ दिशा गर्ने एनुस नभएको र उसको औषधि उपचार गर्नको लागि चाहिँ 1,40,000 पैसा जम्मा गरेर आम्दामा अपरेसन गर्न तयारी गरेका रहेछन्। मैले भने साथीहरू, मैले भर्खर काठमाडौँमा ग्रिन सिटी हस्पिटलको चाहिँ स्थापना गरेको छु। यस्तो पैसा नभएको बच्चीलाई तपाईँहरूले उठाएर चन्दा गरेर उठाएको पैसा खर्च नगर्नुहोस्, त्यो बच्चीलाई काठमाडौँ लिएर आउनुहोस्, मैले निःशुल्क औषधि उपचार फ्रीमा गरिदिन्छु भनेर मैले यहाँ बोलाएँ। र त्यो 2070 सालमा त्यो नानीको चाहिँ अपरेसन लोकमाया सुनारको चाहिँ यहाँ अपरेसन गरिसकेपछि
अनि हामीले चाहिँ त्यो बच्चीलाई सन्चो बनाएर पठायौँ र हामीले निःशुल्क पनि गऱ्यौँ र त्यतिखेर तत्कालीन प्रधान सेनापति साइक्लिङ गराएर पनि उहाँबाट पनि केही पैसाहरू चाहिँ सङ्कलन गराएर मैले त्यो बच्चीको हातमा पनि पैसा हलाइदिएको थिएँ होइन र हामीले निःशुल्क गऱ्यौँ। त्यस पछाडि एउटा त्यही समाचारलाई चाहिँ सम्प्रेषणमा गइसकेपछि कान्तिपुरले एउटा 13 वर्षसम्म पेटमा मलदार दिशा गर्न नसकेकी मल राखेर बसेकी बच्चीलाई हामीले चाहिँ उनको 13 वर्षसम्म पेटमा एउटा मान्छेको रूप गाईको पेटभन्दा ठुलो पेट भएकी बच्चीलाई ल्याएर 8 किलो दिशा निकालेर बच्चीको चाहिँ उद्धार गरेर पनि बचाएका थियौँ र त्यही बच्चीले उनको लाइफमा तिम्रो इच्छा के छ भन्दा म पनि यस्तै स्वास्थ्य सम्बन्धी पढेर जीवनमा चाहिँ मैले पनि सेवा गर्ने इच्छा छ भनेका कारणले उनले एसी सकेपछि मसँग सम्पर्क गर भने मैले एसी सकेर यहाँ काठमाडौँ आइसकेपछि अहिले मैले यति हेल्थ साइन्स एकाडेमी कलेजबाट रेडियोलोजी मैले फ्रीमा पढाइदिँदैछु र 2 वर्ष पछाडि उनले ग्रिन सिटीमै आएर रेडियोलोजीमा उनलाई चाहिँ मैले काम तलब दिएर काम चाहिँ गराउने प्रतिबद्धता उनीसँग पनि मैले गरेको छु। त्यस भएको हुनाले हामीले चाहिँ यो बाहेक धेरै चाहिँ केसहरू चाहिँ निःशुल्क गरेका छौँ। अब यो सबै भन्न थाल्यो भने त तपाईँको यो दिनभरि पनि जान्छ। यो टपिक्स हो, यसमा यदि तपाईँहरूलाई चाहिँ के गरेर रहेछ त सत्य कुरा हो कि होइन भनेर चाहिँ यदि यहाँहरूलाई चाहिँ बुझ्ने इच्छा छ भने ग्रिन सिटीको युट्युबमा गएर सबै कुराहरू तपाईले त्यहाँबाट हेर्न सक्नुहुन्छ। सबै कुराहरू चाहिँ त्यहाँबाट देख्न सक्नुहुन्छ। त्यसो भएर सबै कुराहरू चाहिँ मैले अहिले यहाँ भनेर हुँदैन। अहिले तपाईँ यहाँ मलाई इन्टरभ्यू लिँदै गर्दा तपाईँको निधारमा डिस्प्ले आउँदैन, मैले तपाईँलाई कसरी चिन्न सक्छु र मैले यो काम गरेको छु भनेर चाहिँ तपाईँले घाँटीमा प्ले कार्ड झुन्डाएर हिँड्नु भएको छैन त्यो मैले कसरी जान्न सक्छु। त्यस भएको हुनाले आफूले गरेका कुराहरू तपाईँहरू मार्फत यो देशको चौथो अङ्गको तर्फबाट हामीले गरेका कुराहरू यदि तपाईँलाई हामीले यो गरेका छौँ भनेर चाहिँ भन्नको लागि कि त हामीले निधारमा हाम्रो डिस्प्ले आउनु पर्यो कि त हामीले यहाँ प्ले कार्ड झुन्डाउनु पर्यो। हामी त्यो दुईवटा कुरा झुन्डाउन सक्दैनौँ। त्यसो हुनाले तपाईँहरूले चाहिँ यदि हामीले गरेका छौँ छैनौँ भनेर हामीलाई तपाईँहरूले खोज्नुपर्छ। हस्पिटलको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ र युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यहाँ सबै कुराहरू यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ। अब अहिले म यस पछाडि म रोटरी क्लब अफ काठमाडौँ डाउनटाउनको यो वर्ष 22-23 को प्रेसिडेन्टको हैसियतले अब मैले आफ्नो कार्यभार सम्हालेको छु होइन। यो पनि विशुद्ध सोसल काम गर्ने संस्था हो। यसमा कुनै पनि चाहिँ पैसा हामीले कसैसँगबाट डोनेसन उठाएर गर्ने होइन। रोटरीका सदस्यहरूभित्र कसैले इच्छा लाग्छ भने दिने हो, त्यसमा जबरजस्तीको कुरा हुँदैन। तपाईँको मनले कोही दुःख पाएको मान्छेलाई तपाईँको गोजाबाट 5000 निकालेर दिनुभयो भने मैले किन दिनुभयो मैले भन्दिनँ। र तपाईँले दिइरहेको पैसा कुनै लिने मान्छेले भयो यतिका धेरै पैसा नदिनु म लिँदिनँ भनेर पनि भन्न सक्दैन। दुःख पाएको मान्छेले त लिन्छ नि त। त्यसो भएको हुनाले म 2022-23 भित्र गर्नु त मैले यसभन्दा अगाडि पनि धेरै गरेको छु। मासिक 2वटा चाहिँ क्रिटिकल केस जो असहाय छ, जो औषधि उपचारहरू वञ्चित छ, त्यस्ता मान्छेहरूलाई चाहिँ म निःशुल्क अपरेसन र फ्री औषधि गर्ने सोच राखेको छु। त्यसो भएर यो प्रतिबद्धता मेरो 2069 सालबाटै हो र त्यसैलाई चाहिँ मध्यनजर राख्दै म अगाडि बढिरहेको छु। गरिब असहायहरूको लागि चाहिँ म निःशुल्क औषधि उपचार गर्न हरदम तयार छु। अब हस्पिटल सँगसँगै अब तपाईँ सामाजिक कामहरू पनि अब अघि पनि भन्नुभयो, यी लगायत थुप्रै सामाजिक कामहरू पनि क्रियाशील हुनुहुन्छ। जस्तै अब सरसफाइ अभियानहरूदेखि थुप्रैतिर चाहिँ तपाईँहरूको सहभागिता हामीले देखिराखेकै हौँ। जस्तो यतापट्टि हस्पिटलमा काम गर्दै गर्दा चाहिँ अब एउटा सामाजिक भाव सँगसँगै चाहिँ हस्पिटलमा फ्रीमा उपचार गर्नुभयो। अघि केही उदाहरण पनि हामीले प्रस्तुत गरिसक्यौँ। यी कामहरू हुँदै गर्दा चाहिँ जस्तो अब यतापट्टि सामाजिक कामप्रतिको लगाव चाहिँ यो हस्पिटलको कारणले गर्दा अलिकति प्लस हुने रहेछ हो सर? व्यक्तिगत विचार जान्न खोजेको मैले। अब त्यसलाई चाहिँ अब सोचाइमा फरक पर्ने हो होइन। यसमा खासै चाहिँ मैले हस्पिटल चलाउनको लागि भनेर चाहिँ गरिएको चाहिँ प्रचार प्रसारको लागि गरिएको काम चाहिँ होइन। त्यस्तो हो भने अभिप्रेरित त जस्तो यतापट्टि सधैँभरि बिरामीसँग किपिन्ड उनीहरूको दुःख दर्द पीडा देख्दै गर्दा चाहिँ हो भनेर हस्पिटलभन्दा बाहिर पनि तपाईँको चाहिँ त्यो फिँजिएको हो भन्ने प्रश्न मेरो सर। होइन, एकदम तपाईँले चाहिँ सोधेको प्रश्नकै जवाफमा म जाँदैछु। मैले जब हस्पिटल खोलेँ, हस्पिटल खोलिसकेपछि आजभन्दा 9 वर्ष 10 वर्ष अगाडिकै कुरा तपाईँलाई चाहिँ म भनौँ। तपाईँ त अब काठमाडौँमा डुलिरहनु भएको छ एउटा मिडियाको तर्फबाट। तपाईँले न्युरो ठमेलको बाटोमा
फोहोरहरू भैँसीलाई चाहिँ बध गरेर अनि हड्डीहरू लिएर बाटोमा फाल्ने, सिङ बाटोमा फाल्ने, लादी बाटोमा फाल्ने, फोहोरहरू ल्याएर चाहिँ डम्पिङ गराइने रानीपोखरीका एरियादेखि लिएर काठमाडौँका कुन कुन चोकमा चाहिँ फोहोर थिएनन् तपाईँले याद गर्नुभएको छ? सबैतिर थियो नि, थियो है। र त्यो के नै भयो भन्दाखेरि यो सरुवा रोग र डायरिया भोमिटिङ चाहिँ त्यसले चाहिँ भयङ्कर गराइदियो। र त्यस पछाडि 2070 सालमा तत्कालीन मुख्य सचिव लीलामणि पौडेलजीले बागमतीमा सरसफाइ अभियानको सुरुवात गर्नुभयो। यो चाहिँ लीलामणिजीले सुरुवात गरेको अभियानमा एक दिन चाहिँ मलाई फोन गर्नुभयो लीलामणिजीले, तपाईँको हस्पिटलको तर्फबाट एम्बुलेन्स, त्यहाँका स्टाफहरू तपाईँहरू मिलेर यो सामाजिक कामलाई पनि तपाईँले ध्यान दिने हो कि भनेर मलाई फोन गर्नुभयो। मैले मेरो दिमागमा त त्यो त झट्ट परिहाल्यो। मलाई कस्तो पर्यो भन्दाखेरि अब डायरिया भएर भोमिटिङ भएर मान्छेहरू हस्पिटलमा आइरहेको छ, हस्पिटलको लागि त फाइदा हो नि त, दाम कमाउने उद्देश्यले तर मैले त्यसलाई फाइदाको हिसाबले हेर्न हो, यो सही कुरा आयो। अब डायरिया र भोमिटिङ सरसफाइबाट चाहिँ सुरुवात गरौँ र त्यस पछाडि सरसफाइ बढी गरौँ, हस्पिटलमा कम जाउँ भन्ने मेरो चाहिँ स्लोगन रह्यो। र मैले त्यो अभियानलाई चाहिँ प्रेरित गराएर यो बागमतीमा सफाइमा लागेँ। बागमतीमा सफाइ गर्दै गर्दै 2074 सालसम्म बागमतीमै 73 साल लास्टसम्म मैले 3 वर्ष बागमतीमा सरसफाइ गरेँ। त्यस पछाडि 74 साल वैशाख 4 गते तत्कालीन शहरी विकास मन्त्री अर्जुन नरसिंह केसीजी, त्यतिखेर चाहिँ त्यहाँ मन्त्री हुनुहुन्थ्यो, वातावरण मन्त्री, उहाँलाई चाहिँ मैले बोलाएर ग्रिन सिटी हस्पिटलको प्राङ्गणबाट चाहिँ मैले उद्घाटन गरेर अब सरसफाइ बढी गरौँ, हस्पिटलमा बिमारी आउन नपरोस् भन्ने उद्देश्यमा त्यतिखेर सुरुवातमा गरियो। तर हस्पिटलबाटै चाहिँ सुरुवात गराउनको लागि मैले ग्रिन सिटी हस्पिटलको संयोजकत्वमा चक्रप सरसफाइ अभियान सुरुवात गराएँ र आज 278 हप्ता पुगेको छ, करिब चाहिँ 4 वर्ष 4.5 वर्ष हुन लागिसकेको छ होइन। अब यो पेन्डेमिकको बेलामा पनि हामीले चाहिँ मान्छेहरूलाई चाहिँ सामाजिक उत्तरदायित्व वहन हुने गरिकन पेन्डेमिकमा पनि हामी चाहिँ घर दैलो कार्यक्रम आफ्नै घर एरियामा सफा गरेर भए पनि हामीले चाहिँ अभियानलाई चाहिँ सार्थक र काउन्टमा लिएर गयौँ। र ग्रिन सिटी हस्पिटलको चाहिँ तर्फबाट कोटेश्वरदेखि भगवान पाउसम्म सफा गर्दै गर्दाखेरि लगभग चाहिँ 90,000 अभियन्ताका हातहरूले कमसेकम चाहिँ 100 मेट्रिक टनभन्दा बढी फोहोर चाहिँ हामीले यहाँबाट व्यवस्थापन गरेपछि अहिले चाहिँ बाटोमा फोहोर देखिन छोडेको छ। र त्यतिखेर हामीले गरेको सफाइले डायरिया र भोमिटिङ पनि बन्द भएको छ। अहिले त्यति धेरै भोमिटिङ र डायरियाको मान्छेहरू चाहिँ हस्पिटलमा आउँदैन। र त्यही मैले भनेको कुराहरू सरसफाइ बढी गरौँ, हस्पिटलमा कम आउँ भनेपछि धेरै मान्छेहरूले चाहिँ यो सरसफाइलाई मन पराएर विभिन्न सङ्घ संस्था, कलाकार, होटल व्यवसाय सबैको चाहिँ सहयोगले, आर्मी, सशस्त्र, पुलिस सबैको सहयोगले मात्रै यो सफाइ चाहिँ सम्पन्न भएको थियो र सफल भएको थियो। अब लगभग हामी कार्यक्रमको अन्तमा पनि छौँ सर होइन। अन्तमा हामीलाई हेर्दै बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? केही छन् यो कुराकानीको दौरानमा यो चाहिँ सोधिदिएको भए मैले अझ राम्रोसँग भन्थेँ भन्ने त्यस्तो लागेका कुराहरू केही छ? कुराहरू त अब यहाँले मलाई सोधि पनि सक्नु भएको छ होइन। यो सामाजिक उत्तरदायित्व वहन गर्ने गरिकन हामी आफै सचेत बनौँ, आफ्नो घरबाट निक्लने फोहोरलाई आफै घरमा चाहिँ सेग्रिगेसन गरेर बाहिर निकालौँ र फोहोरलाई घरमै मलमा परिणत गरौँ। यदि सकिन्न भने त्यसलाई छुट्टाइदिएर कमसेकम चाहिँ नगरपालिकालाई चाहिँ सहयोग गरौँ। र बाटोमा हिँड्दै गर्दाखेरि खैनी, कुरकुरे, चुरोटका खोलहरू होइन, चक्लेटका खोलहरू, बिस्कुटका खोलहरू यत्रतत्र चाहिँ नफालिदिनुहोस्। तपाईँको पाकेटमा एक छिम्ला अट्छ, झोलामा एक छिम्ला अट्छ र तपाईँले त्यो फोहोरलाई आफ्नै घरमा लगाएर व्यवस्थापन गरिदिनुहोस्। र यो देश परिवर्तन गर्न तपाईँ हामी सबै मिलेर चाहिँ गर्नुपर्छ। विदेशमा जाने व्यक्तिले बाहिर चाहिँ थुक्दैन, नेपालमा आइसकेपछि आफ्नो गोजामा भएका फोहोर, आफ्नो गाडीभित्र भएका फोहोरलाई निकालेर बाटोमा फाल्ने चाहिँ प्रवृत्ति छ। यो प्रवृत्तिलाई चाहिँ तपाईँहरू सबैजना मिल्नुहोस् र यो देश अब बुढाले होइन युवकले चलाउनुपर्छ। युवकले यदि यो परिवर्तन गर्नतिर लाग्नु भएन भने बुढाहरूको त अब धेरै आयु हुँदैन होइन। बुढाहरूले त दुःख पाए योभन्दा बढी दुःख अब हाम्रा सन्ततिले पनि यो दुःख पाउँछन्। योभन्दा अहिलेभन्दा बढी दुःख चाहिँ सन्ततिहरूले पाउने भएको हुनाले सन्ततिहरूले चाहिँ अब विचार गर्नुपर्ने बेला आएको छ। म सम्पूर्ण यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई म यही सन्देश दिन चाहन्छु, यो आफूले
फोहोर गर्ने वातावरणलाई चाहिँ बन्द गराइदिनु होला, त्यति भन्न चाहन्छु। अब अन्तमा छ जस्तो ग्रिन सिटी हस्पिटलको बारेमा चाहिँ हाम्रो यो हस्पिटलबाट अहिले के सेवाहरू आम सर्वसाधारणले पाइराख्नु भएको छ, यो पनि छोटकरीमा लास्टमा अलिकति बताइदिनुहोस् न। अब मानिसको सम्पूर्ण अङ्ग दुईवटाबाट बन्छ। हाम्रो ब्रेन पिन राइट एन्ड लेफ्ट छ, कान दुईवटा छ, दुईवटा नाकका पालहरू छन्, आँखा दुईवटा छ, दुईतिरबाट चबाउँछौँ, दुईवटा हात छ, किडनी दुईवटा छ होइन। र यो शरीरमा सबै अङ्गहरू दुईवटाबाट बनेको कारण मानिसको शरीरको अङ्ग भनेको एउटा मुटु, जो सिङ्गल इन्जिनबाट बन्छ। मुटुको समान हामी कहाँ ग्रिन सिटीमा अपरेसन हुन्छ भनेपछि अब अरू त्यसभन्दा माथि जानै परेन। यहाँ नहुने किसिमको ट्रिटमेन्ट भनेको दुईवटा, एउटा मुटुको ट्रान्सप्लान्ट हुँदैन, एउटा किडनी ट्रान्सप्लान्ट हुँदैन, अरू सम्पूर्ण कुराहरू यहाँ गर्न सकिन्छ। हुन्छ, हस् सर, यो महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद। हस् सर, बिदा हुन्छ, नमस्कार। यहाँलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो। र मैले पनि कमसेकम चाहिँ समाजमा केही कुराहरू गरेका कुराहरूलाई चाहिँ प्रस्तुत गरिदिनु, तपाईँले जुन एउटा सन्देश मलाई चाहिँ दिन खोज्नुभयो, त्यसको लागि चाहिँ यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। हस् सर, धन्यवाद सर।